दिनुभएको सुन्दर समयको लागि। विशेष गरी अब तपाईँ परमेश्वरको जीवित वचनलाई हामी सुन्न गइराखेका छौँ। तपाईँ परमप्रभुले हामीलाई आफ्नो वचनद्वारा सिकाउनुहोस्, आफ्नो दासलाई जे कुरा असल छ हाम्रो बिचमा त्यो कुरा प्रकट गर्नको लागि सहायता गर्नुभएको होस् भनिकन म प्रार्थना गर्दछु प्रभु। अनि विशेष गरी वचन तपाईँको हो, उहाँ माध्यम मात्रै हुनुहुन्छ, तर तपाईँ उहाँको जीवनबाट बोल्नुहोस् भनिकन तपाईँको नाममा प्रार्थना गर्दछु प्रभु। अनि आज मण्डलीलाई जुन वचनको खाँचो छ तपाईँले देखाउनुहोस् प्रभु। पवित्र आत्माको शक्ति र सामर्थ्यमा बोल्नको लागि प्रभु आफ्नो जनलाई तपाईँ प्रभुले सहायता गर्नुभएको होस् भनिकन प्रार्थना गर्छु। धन्यवाद। यो बिन्ती प्रार्थना तपाईँको चरणमा सुम्पिँदै अनुग्रह माग्दछु येशूको छ नि पवित्र नाउँमा। आमेन, आमेन। हुन्छ, यो वचनको समय छ हाम्रो। विशेष गरी जयमसी हाम्रो राम कैलाश दाजु, जयमसी हाम्रो यादव सरलाई म दिन चाहन्छु। सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गर्नेछु। हाम्रो फिबी सिस्टर तपाईँ पनि आउनु न, भिडियोमा आउनु कि, किन लाज मान्नु भएको? होइन होइन, म लाज मानेको होइन, मेरो भिडियो खुल्दैन, ए त्यो कारणले हो। हुन्छ हुन्छ, प्रिय विश्वासी जन यहाँ तल बस्नुहुने अनि लाइभ स्क्रिन हुने सम्पूर्ण विश्वासी जनलाई यो शुभ बिहानी भन्न चाहन्छु, अनि यस क्रिस्टको नाममा सम्पूर्णलाई जय मसीह भन्न चाहन्छु। यहाँहरू सबैजना आरामै हुनुहुन्छ र आज साँच्ची एकदमै मिठो आराधना भयो। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले चाहिँ आत्मा र सत्यतामा चाहिँ आराधना गर्नुपर्छ। साँच्ची नै परमेश्वर आत्मा एकदमै साँच्ची नै, जब आराधनाको समयमा चाहिँ हामी नितान्तै परमेश्वरसँग हामी रमाउँदछौँ है, हाम्रो सारा मन, सारा प्राण, सारा समस्तले चाहिँ हामीले परमेश्वरको प्रशंसा गरिराखेका हुन्छौँ। यही नै परमेश्वरको इच्छा हो। आजको आराधना चाहिँ एकदमै मलाई आशिषित तुल्यायो आराधनाले, किनकि आराधनाको समय भनेको चाहिँ नितान्तै उहाँलाई धन्यवाद दिने, उहाँको प्रशंसा गर्ने, उहाँको बढाइ गर्ने हो है। त्यसैले त्यहाँ चाहिँ माग्ने कुरा हुँदैन है। त्यसैले प्रिय मण्डली, यहाँ सम्पूर्ण विश्वासी जनलाई फेरि पनि स्वागत भन्न चाहन्छु। तपाईँहरू यो विषयमा एकदमै सचेत हुनुहुन्छ, आराधनाको समयमा आराधना, माग्नेको समयमा माग्ने, अनि जुन हामी प्रार्थनाको समयमा प्रार्थना, हामी जुन कुरालाई चाहिँ हामीले विश्वासीले चाहिँ बुझ्नुपर्ने कुराहरू हुन्छ प्रिय मण्डली है। आमेन लेख्ने कुराहरू पनि हिजो मैले हल्का हजुरहरूलाई मैले सजेसन दिएको थिएँ, सुझाव दिएको थिएँ, जहाँ मानिसहरूको दुःख हुन्छ, मानिसहरूको पीडा हुन्छ, त्यहाँ चाहिँ आमेन भनिँदैन प्रिय मण्डली है। त्यहाँ दुःखको समयमा चाहिँ हामीले सान्त्वना दिनुपर्ने हुन्छ, त्यहाँ उत्साहका वचनहरू बोल्नुपर्ने हुन्छ है। त्यसैले चाहिँ आमेन भन्ने कुराहरू पनि विश्वासी जनले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। कतिखेर यहाँ आमेन भन्ने, कतिखेर चाहिँ धन्यवाद भन्ने, कतिखेर चाहिँ प्रशंसा गर्ने भन्ने कुरा चाहिँ विश्वासीले जान्नुपर्ने हुन्छ प्रिय मण्डली है। हजुरहरूलाई थाहा छ, तैपनि छोटो सजेसन, सल्लाह, सुझाव मलाई दिन मन लाग्यो, हजुरहरूलाई दिएको छु है। त्यसले यहाँ वचनमा सुन्नलाई एकदमै हतार हुनुहुन्छ, म पनि आफै हतार छु। वचन, परमेश्वरको वचन प्रचार गर्नलाई एकदमै म हतार हुन्छु। अनि हिजो म भोलि अलिकति कामको व्यस्तताले नभ्याउने भएको हुनाले मैले सुभाष सरलाई भनेको थिएँ, सुभाष सर म पर्सि चाहिँ बिहिबार चाहिँ मेरो वचनको पालो छ, म त्यस दिन भ्याउँदिनँ, अनि मलाई भोलि दिनुहोस्, म त्यो चाहिँ लिन्छु। किनकि जो कार्यवाहक हुन्छ, मलाई त्यो जहाँ जुनसुकै ठाउँमा जुन कार्यवाहक दिइन्छ, जिम्मेवारी दिइन्छ, त्यो जिम्मेवारीलाई चाहिँ म एकदमै पुरा गर्न चाहन्छु प्रिय मण्डली, पुरा गर्न चाहन्छु, चाहे अघि होस् पछि होस्, त्यो चाहिँ जिम्मेवारी चाहिँ म पुरा गर्न चाहन्छु। यही नै चाहिँ परमेश्वरको हामी विश्वासीको परिचय हो प्रिय मण्डली। म चाहिँ आफ्नो जिम्मेवारीबाट पछि हट्दिनँ। मलाई सबै परिस्थितिमा जस्तो सुकै परिस्थिति आओस्, संसारले मलाई घृणा गरोस्, तर म आफ्नो जिम्मेवारीबाट परमेश्वरको वचन अनि परमेश्वरबाट पाएको प्रेरणाबाट म पछि हट्दिनँ। म जहिले पनि तपाईँहरूसँगै रहनेछु भन्ने प्रतिबद्धता फेरि पनि जाहेर गर्न चाहन्छु। र धन्यवाद, यो समय मलाई सुभाष सरले दिनुभयो अनि पास्टर डेनियल सरले दिनुभयो, तपाईँहरूलाई म हृदयबाट धन्यवाद भन्न चाहन्छु। परमेश्वरले तपाईँको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्, यही नै मेरो निरन्तर प्रार्थना छ। प्रिय मण्डली, तपाईँहरूको बिचमा आज चाहिँ मैले वचन ल्याएको छु, ज्योतिका सन्तान भई जिउनु। वचनको शीर्षक छ ज्योतिका सन्तान भई जिउनी जिउनु। एपिसीको पुस्तक 4 अध्यायको मैले 17-30 पदसम्म त्यहाँ पनि पढ्नेछु, र यता फेरि म प्रेरितको पुस्तक 2 अध्यायको 36 म 39 पदसम्म पढ्नेछु। प्रेरितको पुस्तक 2 अध्यायको 36 म 39 पदसम्म पढ्नेछु, हजुरहरूले सुनेर
आशिष लिनुहोला र हजुरहरूसँग कलम नोटबुक छ भने यी वचनहरूलाई लेख्नुहोस् है। तपाईँहरू यस वचनबाट अहिले समय नमिले पनि तपाईँलाई जतिखेर समय मिल्छ त्यतिखेर तपाईँले ती वचनहरू अध्ययन गर्न सक्नुहुन्छ। त्यो वचनबाट पक्कै नै तपाईँको जीवन परिवर्तन हुनेछ, तपाईँको जीवनमा आशिष आउनेछ, मलाई पूर्ण विश्वास छ। प्रिय मण्डली, वचन आफैमा शक्तिशाली छ, वचन आफैमा शक्तिशाली छ। यो चाहिँ परमेश्वरको वचन हो, यो मानिसले बनाएको वचन होइन, यो मानिसहरूबाट लेखिएको एउटा मध्यस्थकर्ता मानिसहरू, अहिले जसरी म हजुरहरूको बिचमा बोलिरहेको एउटा मध्यस्थकर्ता मात्रै हो, माध्यम मात्र हो, तर यो वचन चाहिँ परमेश्वरबाट लेखिएको हो। प्रिय मण्डली है, परमेश्वरबाट लेखिएको, परमेश्वरका मानिसले चुनेका व्यक्तिहरू, महान व्यक्ति अगमवक्ताहरूद्वारा, प्रेरितद्वारा लेखिएको वचन हो है। यसैमा चाहिँ प्रेरितको पुस्तक 2 अध्यायको 36 देखि 39 पदमा म सुरु सर पढ्नेछु, यहाँहरूले सुन्नुहोला। यहाँ यसो लेखिएको छ, त्यसै कारण इसरायलको सारा परिवारले यो पक्का गरी जानोस् कि येशु जसलाई तपाईँहरूले क्रुसमा टाङ्नु भयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनु भयो। यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो, अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो हामी के गर्ने? पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशु ख्रिस्टको नाउँमा तिमीहरू प्रत्येकले बत्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउने छौ। प्रेमण्डले, जब हामी पवित्र आत्माको बत्तिस्मा लिन्छौँ है, येशु ख्रिस्टको नाउँमा बत्तिस्मा लिन्छौँ पाप पश्चाताप क्षमाको निम्ति, तब चाहिँ हामीले पवित्र आत्मा पाउँछौँ। प्रेमण्डली, आज पवित्र आत्मा पाउनुको निम्ति के तपाईँ तयारी हुनुहुन्छ? के म तयारी छु? यो वचनले भन्दैछ, हामी पवित्र आत्मा पाउनुको निम्ति हामी आफै परमेश्वरको वचनमा तिर्खाउनु पर्छ। जसलाई तिर्खा लाग्छ उसले चाहिँ के गर्छ? त्यो तिर्खाबाट तृप्त हुन्छ, भरिन्छ र उसले त्यो आनन्द लिन्छ। प्रिय मण्डली, आज मलाई पानीको तृष्णा तिर्खा लागेको छ भने, यदि मैले पानी पिएन भने त्यो तिर्खा मेटिँदैन। प्रिय मण्डली, तिर्खा मेट्नलाई पानी नै पिउनुपर्छ है। जब हामी तिर्खा लागेको बेला पानी लिन्छौँ पिउँछौँ, जब हाम्रो त्यो शरीरमा एकदमै आनन्दको महसुस गर्दछौँ। प्रिय मण्डली, वचन पनि त्यही हो, जसले चाहिँ परमेश्वरको वचनलाई, वचन खानको निम्ति आफ्नो हृदयमा लिनको लागि तिर्खाएको छ, त्यो व्यक्तिलाई परमेश्वरले पवित्र आत्मा दिनुहुन्छ। पवित्र आत्मा पाएपछि हामीले के गर्नेछौँ? शक्ति पाउनेछौँ है, र हामी पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म हामी के बन्नेछौँ? एउटा नमुना, साँची, ख्रिस्टका जन भनेर हामी परिचित हुनेछौँ। प्रेम मण्डली, हामी प्रेरित 1:8 हामी पाउँछौँ है, प्रेरित 1:8 चाहिँ हामी पवित्र आत्माको कुराहरू त्यहाँ पाउँदछौँ। त्यो वचनमा पनि म केही समयमा जानेछु। यहाँ चाहिँ पाप क्षमाको निम्ति येशु ख्रिस्टको नाममा तिमीहरू प्रत्येकले बत्तिस्मा लेऊ, तिमीहरूले पवित्र आत्माको वरदान पाउने छौ। 39, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति हो, सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। प्रेमण्डली, आज परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ है, बोलाउँदै हुनुहुन्छ। कता हराए मेरा विश्वासीहरू? कतै संसारतिर त है, कता गए मेरा विश्वासी? आज किन सङ्गतिमा जोडिँदैनन्? किन चाहिँ आज सङ्गतिमा हामी बारम्बार भन्ने गर्छौँ? आज परमेश्वरको वचनमा हामीले के भन्छौँ? बाटो सत्य र जीवन म नै हुँ भन्नुहुन्छ। यौहन्ना 14:6 येशु ख्रीष्टले भन्नुहुन्छ है, येशु ख्रीष्टले तिनीहरूलाई भन्नुभयो, कसलाई? जो चाहिँ संसारका व्यक्तिहरूलाई, जो चाहिँ संसारमा भएका मानिसहरूलाई परमेश्वरले भन्नुभयो, बाटो सत्य र जीवन चाहिँ येशु ख्रीष्ट हुनुहुन्छ। र आज यो संसारमा रुमलिरहेका मानिस, विभिन्न कुराहरूमा है, त्यो खानपिनदेखि लिएर विभिन्न रीतिरिवाजमा अल्झिएका मानिसहरूलाई चाहिँ परमेश्वर येशु ख्रीष्टले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ। त्यसैले हामी कहाँ अल्झिराखेका छौँ, कस्तो सङ्गतिमा अल्झिराखेका छौँ भन्ने कुरा चाहिँ आजको वचनबाट पाउँदछौँ। उहाँले चाहिँ बोलाइराख्नु भएको छ। प्रिय मण्डली, के तपाईँहरू र म परमेश्वरको सामु परमेश्वरको आवाज सुन्नलाई के तयार छौँ? यदि छौँ भने यी वचनलाई ग्रहण गर्नुहोस्, स्वीकार गर्नुहोस्, मनमा राख्नुहोस्। यी वचनबाट तपाईँको जीवनमा आशिष मिल्नेछ। प्रिय मण्डली, आज म यो वचनबाट एकदमै उत्साहित भएको छु। मैले चाहिँ जहिले पनि भन्ने गर्छु, म घमण्ड गर्छु, येशु ख्रीष्टमा घमण्ड गर्छु, म चाहिँ वचन र
परमेश्वरको त्यो प्रेरणामा चाहिँ है त्यो आत्मामा चाहिँ त्यो विश्वासमा चाहिँ घमण्ड गर्छु प्रिय मण्डली। म संसारका मानिसहरूमाथि पनि आशा राखेर संसारका विभिन्न कुराहरूमा राखेर म घमण्ड गर्दिनँ, घमण्ड गर्छु। म येशु ख्रिस्टको नाममा घमण्ड गर्छु प्रिय मण्डली। आज साँच्चीले तपाईँहरूको बिचमा यसरी उत्साहका वचनहरू पढ्दै गर्दा, यसरी उत्साहका वचन ल्याउँदै गर्दा म आफै पनि उत्साहित भएको छु प्रिय मण्डली। म यदि उत्साहित थिएन भने तपाईँहरूको बिचमा यसरी उत्साहितका वचन ल्याउन सक्ने थिएन, किनकि यो चाहिँ परमेश्वरको इच्छा हो। हामीलाई चाहिँ परमेश्वरले आज बोलाउँदै हुनुहुन्छ। हेर्नुहोस् प्रिय मण्डली, हामी प्रेरितको पुस्तक 2:39 स्पष्ट पाउँदछौँ है, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति है, हामीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति, हाम्रा छोराछोरीको निम्ति, हाम्रा वंशजको निम्ति है, तिमीहरूका निम्ति अनि टाढा टाढामा रहेका सबैको निम्ति, यहाँ पृथ्वीको ओल्नु छेउदेखि पल्नु छेउसम्म, जापान, अमेरिका अनि पृथ्वीको कुना, यो पृथ्वीको सम्पूर्ण भागसम्म चाहिँ परमेश्वरले बोलाउँदै हुनुहुन्छ प्रिय मण्डली। आज त्यो आवाजलाई सुन्न, त्यो प्रेरणा, त्यो तिर्खाएका है, त्यो तृष्णा, परमेश्वरको वचन सुन्नलाई यदि तपाईँ तृष्णा गरिराख्नु भएको छ भने परमेश्वरको वचन सुनेर तपाईँले साँच्ची नै आशिष लिनुहोस् प्रिय मण्डली। के तपाईँहरू त्यो आशिष लिनलाई के तयार हुनुहुन्छ? के म तयार छु? आजको वचनले त्यही भन्छ प्रिय मण्डली है, सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउँदै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ प्रिय मण्डली, बोलाउनुहुन्छ। साँच्ची नै आज मानिसले क्रुसमा चाहिँ कसले येशु ख्रीष्टलाई टाग्यो? हामी जस्ता पापीहरूले येशु ख्रीष्टलाई क्रुसमा टाँगेका हुन् प्रेम मण्डली। यसमा कुनै दुविधा छैन, दुई मत छैन। हामी जस्तो पापी जो चाहिँ येशु ख्रिस्टका बाट बरालिएका, येशु ख्रिस्टलाई चाहिँ घृणा गर्ने व्यक्तिहरू, जो येशु ख्रिस्टलाई घृणा गर्ने व्यक्तिहरूले चाहिँ येशु ख्रिस्टलाई क्रुसमा टाँगेका हुन्। तर चाहिँ उहाँले चाहिँ क्रुसमा चाहिँ त्यो मृत्युलाई क्रुस चाहिँ उहाँले के गर्नुभयो? जित्नुभयो प्रेम मण्डली। आज मृत्युलाई नजित्नु भएको भए साँच्ची नै आज हामी यसरी उहाँको वचन प्रचार गर्ने थिएनौँ, किनकि हामीले चाहिँ उहाँले चाहिँ मृत्युलाई जित्नुभयो, पुनरुत्थान जीवन उहाँ नै हुनुहुन्छ प्रेम मण्डली है। त्यसैले आजको वचनबाट तपाईँहरूले एकदमै आशिष पाउनु भएको छ भन्ने मलाई पूर्ण विश्वास छ। हामी प्रेरित 1:8 पनि हेर्नेछौँ प्रेम मण्डली। यहाँ यसो लेखिएको छ प्रेरित 1:8 हालेलुया हालेलुया, प्रभुलाई धन्यवाद भएको होस्। साँच्ची नै प्रेरितको पुस्तक 1:8 यसो लेखिएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। प्रेम मण्डली, आज त्यो साक्षी के हामी नबन्ने? आज मलाई एकदमै वचनबाट एकदमै बिहान अध्ययन गर्दै थिएँ, एकदमै मलाई चाहिँ त्यो सम्झना भयो, त्यो क्रुसको दुःख, त्यो क्रुसको भोगाई। हामी मानिसलाई एउटा सानो कुरा भन्दा त एकदमै रिस उठ्छ है, त्यहाँ चाहिँ कति दुःखको कुरा छ, कति सहनु भएको छ येशु ख्रीष्टले हाम्रो पाप क्षमाको निम्ति। प्रेम मण्डली, जो चाहिँ येशु ख्रिस्टले चाहिँ हाम्रो पाप क्षमाको निम्ति है एउटा पाठोको रूपमा, एउटा बलिदान, एउटा थुमाको रूपमा उहाँ चाहिँ बलिदान हुनुभयो। उहाँको बलिदानद्वारा आज चाहिँ हामीले यो संगति पाएका छौँ, र आज यो संगति पाएका छौँ, उहाँसँग रहने यो अवसर पाएका छौँ। प्रेम मण्डली, यो चाहिँ चान्चुन कुरा होइन। मानिसले हामीलाई विभिन्न कुराहरू आरोप प्रत्यारोप गर्छन् है, अज्ञानताको कारण। म होसेको पुस्तक 4:6 म त्यहाँ मनन गर्छु, मानिसले किन हामीलाई यो विभिन्न कुरा आरोप प्रत्यारोप गर्दछन्? किनकि उनीहरूमा ज्ञान छैन, ज्ञानको कुरा बुझ्नै चाहँदैनन् है। ज्ञान चाहिँ परमेश्वरबाट आउँदछ, त्यहाँ चाहिँ विभिन्न कुराहरू हामी संसारमा जिउनको लागि अनि आत्मामा परमेश्वरको प्रशंसा गर्नको लागि हामी विभिन्न कुराहरू धर्मशास्त्र बाइबलमा पाउँछौँ। यहाँ 66 पुस्तक छ, 39 पुस्तक पुरानो करार र 27 पुस्तक चाहिँ हामी नयाँ करारमा पाउँछौँ है। यहाँ 66 पुस्तक छन् यो बाइबलभित्र। त्यसैले यो बाइबलभित्र चाहिँ यो परमेश्वरले मानिसहरूलाई त्यो आशिष दिनको निम्ति, त्यो ज्ञान दिनको निम्ति, त्यो बुद्धि, विवेक, दम, नम्रता दिनको निम्ति चाहिँ यहाँ 39 पुस्तक चाहिँ यहाँ हालिदिनु भएको छ प्रिय मण्डली। मानिसहरू ज्ञानलाई लिनै चाहँदैनन्, ज्ञानलाई चाहिँ इन्कार गर्दछन्। जहाँ चाहिँ खराबी कुरा हुन्छ त्यहाँ चाहिँ भटटट मानिसहरू जान्छन्, त्यहाँ चाहिँ के गर्छन्? फराकिलो ढोकामा चाहिँ मानिसहरू प्रवेश गर्दछन्, जहाँ चाहिँ मृत्युमा पुर्याउँछ है, मृत्युमा पुर्याउँछ। प्रिय मण्डली, आज हाम्रो जीवन, मैले भन्ने गरेको चाहिँ
हामी चाहिँ यता वचन सुन्छौँ, मैले चाहिँ बारम्बार के भन्छ चिताउने विश्वासले यो चाहिँ अगुवाहरूको एउटा मुख्य जिम्मेवारी पनि ठान्छु मैले चाहिँ, हामीले चाहिँ भन्नै पर्ने हुन्छ बाध्यता है। आज सङ्गतिमा बस्यो है, भोलि पनि सङ्गति बस्यो, पर्सि पनि हामी सङ्गति बस्छौँ, तर हामीमा विश्वास छैन प्रेम मण्डली है। हामी कतिजनामा चाहिँ विश्वासको कमजोरी देख्छु मैले है, विश्वासको कमजोरी देख्छु। विश्वास बिना मानिसले के गर्छ, परमेश्वरलाई प्रसन्न पार्न सक्दैन प्रेम मण्डली। जब विश्वास हुन्छ त्यहाँ चाहिँ आशा हुन्छ, त्यहाँ चाहिँ प्रेम हुन्छ, त्यहाँ चाहिँ आश्चर्य कामहरू हुँदछन् प्रेम मण्डली। विश्वास चाहिँ 100मा 100 हुनुपर्छ, हामीमा 100मा 100% हामी चाहिँ विश्वासमा विश्वासिलो बन्न सक्नुपर्छ। यो नै परमेश्वरको वचन हो है। हामी यदि हामीमा यदि विश्वास छैन भने त्यो साँच्चै त्यहाँ चाहिँ के हुन्छ, शङ्का आउँदछ प्रेम मण्डली। शङ्काले कहिल्यै पनि मानिसलाई मुक्ति दिँदैछ दिँदैन, शङ्काले कहिले पनि मानिसलाई त्यो रोगहरूबाट छुटकारा दिँदैन प्रिय मण्डली। शङ्काले कहिले पनि मानिसको जीवनमा आशिष ल्याउँदैन। त्यहाँ जहाँ चाहिँ विश्वास हुन्छ त्यहाँ चाहिँ परमेश्वरको वचनमा असम र उदेकका कार्यहरू हुँदछन् प्रिय मण्डली। हामी यहाँ पाउँदछौँ परमेश्वरको वचनमा, म हेर्नेछु यहाँ हिब्रूको पुस्तक यहाँ चाहिँ हिब्रूको पुस्तक 11 अध्यायको 6 पद हजुरहरूको बीच म चाहिँ म पाठ गर्नेछु। हिब्रूको 11 अध्यायको 6 पदमा यसो लेखिएको छ प्रेम मण्डली, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँले उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ प्रेम मण्डली। आज चाहिँ हामी पक्का विश्वास गर्नुपर्छ। प्रार्थना कोही बिरामी छ भने बिरामीले चाहिँ के गर्नुपर्छ, पक्का विश्वासको साथ प्रार्थना गर्यो भने त्यो बिरामी के हुनेछ, निको हुनेछ प्रिय मण्डली, येशूको नाममा छुटकारा हुनेछ। यदि कोही व्यक्ति समस्यामा छ भने त्यो व्यक्तिले येशूको नाममा विश्वासको साथ प्रार्थना गर्यो भने त्यो समस्याबाट समस्या हल हुनेछ प्रिय मण्डली। कि आज त्यो विश्वास, त्यो आशा अनि त्यो प्रतिफल पाउने विश्वासी बन्दैछौँ, छैनौँ भने आफूले आफूलाई जाँच्नुहोस् प्रेम मण्डली। आज आफूले आफूलाई जाँच्न बेला आएको छ। आज पृथ्वीमा विभिन्न सङ्कटहरू देख्दछौँ हामीले, विभिन्न कुरा आर्थिकका मन्दीका कुराहरू सुन्दैछौँ, विभिन्न हल्ला सुन्दैछौँ प्रेम मण्डली। तपाईँले सुन्दै हुनुहुन्छ होला, आज आर्थिकको मन्दी नेपालमा आर्थिकको मन्दीका कुराहरू हामी सुनिराखेका छौँ है। ब्याङ्कमा पैसा छैन, मानिसहरूसँग यहाँ 10 तलाका बिल्डिङ छन्, 10 तलाका बिल्डिङ हुने व्यक्तिसँग आर्थिक नगद पैसा छैन प्रेम मण्डली। आज विभिन्न हल्लाहरू सुन्दछौँ, तर ती हल्लाहरू चाहिँ यो हुनु नै छ, यो पृथ्वीमा चाहिँ अन्तिमका चिन्हहरूमा विभिन्न घटनाहरू हुनेछन्। तर हामी चाहिँ विश्वासमा स्थिर रहनुपर्छ, हामी विश्वासबाट डगमगाउनु हुँदैन प्रिय मण्डली। हामी संसारबाट हामी चाहिँ के हुनुपर्छ, अलग रहनुपर्छ, जो चाहिँ परमेश्वरको वचनमा रहेर प्रिय मण्डली हामी प्रार्थनामा जीवन बिताउनुपर्छ। प्रार्थना जब हामी चाहिँ अहिलेको समय भनेको प्रार्थनामा समय बिताउने, अहिलेको समय भनेको चाहिँ हामी विश्वासमा अनि वचनमा स्थिर रहनु प्रिय मण्डली। हामी यहाँ वचनमा स्पष्ट पाउँदछौँ हिब्रूको पुस्तक 11 अध्यायको 6 पदमा, हामी विश्वास बिना कहिले पनि परमेश्वरलाई प्रसन्न खुसी पार्न सकिँदैन प्रिय मण्डली। एकदमै हामी विश्वासमा चाहिँ एकदमै के हुनुपर्छ, ढुक्क हुनुपर्छ है, एकदम 100मा 100% ढुक्क भएर चाहिँ हामी परमेश्वरमा रमाउनु पर्दछ। हामी कतिपय विश्वासीहरू यता सङ्गतिमा बस्नुहुन्छ, उता गएर दोरीमा बसेको मैले देखिराखेको छु प्रिय मण्डली। यदि यस्तो जीवन तपाईँहरूले बिताइराख्नु भएको छ भने प्रिय मण्डली, मैले भन्ने गरेको होइन, यो परमेश्वरले बोल्दै हुनुहुन्छ बिहानी, तपाईँले परमेश्वरलाई निन्दित पार्दै हुनुहुन्छ। परमेश्वरले अस्ति हाम्रो पास्टर डेनियल सरले बोलेको वचन एकदमै मलाई यो हृदयमा लेखेर राखेको छु, हामी आफै विश्वासीले चाहिँ परमेश्वरको नाउँलाई निन्दित पारेका छौँ है, दूषित बनाएका छौँ हामीले चाहिँ है। एकदमै हामी त्यो पाउँछौँ रोमीको पुस्तक 1 अध्याय अथवा 2 अध्याय कति पदमा छ त्यो, मैले त्यो लेखेको छु अहिले, अहिले ठ्याक्कै त्यो आएन। मैले चाहिँ साँच्चै हामी विश्वासीले नै हामी परमेश्वरको नाउँलाई हामीले निन्दित बनाएका छौँ, दुखित बनाएका छौँ पवित्र आत्मालाई। हामी एकदमै दुःखको साथ भन्नुपर्छ है, हामी विश्वासी भन्छौँ, हामी चाहिँ कहाँ गएर संसारको जुवामा नारिहाल्छौँ है। यो चाहिँ परमेश्वरको परिचय होइन प्रिय मण्डली। हामी म चाहिँ तपाईँहरूले पीर मान्नुहोस्, तपाईँले दुःख मान्नुहोस्, यो चाहिँ परमेश्वरको इच्छा होइन। हामी चाहिँ निस्वार्थ भएर आज यसरी यो बिहानी तपाईँहरूको बिचमा यसरी हामीले यो पैसा कमाउनुको निम्ति होइन,
हामीले चाहिँ तपाईँबाट हामीले परमेश्वरबाट पाएको प्रेरणा, परमेश्वरबाट पाएको ज्ञानलाई, परमेश्वरबाट पाएको नम्रतालाई अनि त्यो वचनलाई आज त हजुरहरूको बिचमा हामीले प्रचार गरिराखेका छौँ। प्रिय मण्डली, हामीले यो पैसा पाउनको निम्ति, हामीले चाहिँ घर बनाउनको निम्ति हामीले यो वचन प्रचार गरेका होइनौँ। यो चाहिँ तपाईँहरूलाई ढुक्क होस्, हामी 100% भन्न चाहन्छौँ, हामी कुनै कुरा पनि यो संसारबाट प्राप्त गर्नको निम्ति होइन, हामी चाहिँ एकसाथ भेला हुन सकौँ। जसरी हिब्रूको पुस्तक 10:25 भन्छ, हामी चाहिँ के गरौँ, एकसाथ भेला हुन नछोडौँ। म तपाईँहरूको बिचमा पढ्नेछु यहाँ हिब्रूको पुस्तक 10:25 भन्छ, कतिजनाको सङ्गति मन जाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। प्रेम मण्डली, हामी चाहिँ परमेश्वरका चुनिएका जाति हौँ, हामीले चुनेका होइनौँ, परमेश्वरलाई हामीले चिनेका होइनौँ, तर परमेश्वरले हामीलाई चिन्नु भएको, चुन्नु भएको, त्यही परमेश्वरले चुन्नु भएको कारण आज यसरी तपाईँहरूको बिचमा बोलिराखेका छौँ। यहाँ किन हामी कराइराखेका छौँ, किनकि परमेश्वरको वचन तपाईँले बुझ्न सक्नु भएको होस् र परमेश्वरको प्रेरणा, परमेश्वरको आशिष त्यो तपाईँले लिन सक्नु भएको होस् र साँच्चै त्यो जीवन, यस्तो जीवन प्रभुमा सधैँ आनन्द गर। फिलिपी 4:4 भन्छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। आनन्द गर्ने विश्वासी हुनुपर्छ प्रिय मण्डली, हामी चाहिँ है सधैँ रमाहट गर्ने, उहाँसँग भजन गाउने, उहाँसँगै सङ्गति गर्ने, उहाँको फुर्सदको टाइममा 1 अध्याय किन नहोस् वचन पढ्ने विश्वासी हुनुपर्छ प्रिय मण्डली। आज के तपाईँ 1 अध्याय 2 अध्याय वचन पढ्ने विश्वासी हामी बनिराखेका छौँ या छैनौँ भने आफूले आफूलाई जाँच्नुहोस् प्रेम मण्डली। आज समय चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुराहरू छ। हामीले यौनाको सुसमाचार हामी 4:23-24 पनि हामी त्यहाँ पाउँछौँ। 23 के भन्छ, हामी चाहिँ के हुनु, अहिले नै हो बेला, बेला अहिले नै हो, भोलि गएर पस्ताउनु पर्ला प्रिय मण्डली, म पस्ताउनु पर्ला, म आफूलाई पनि भन्छु म चाहिँ पस्ताउनु पर्ला, किनकि आज नै हो, आज नै हो वचन प्रचार गर्ने समय, आज नै हो परमेश्वरसँग सङ्गति गर्ने समय। प्रिय मण्डली, के तपाईँहरूले परमेश्वरसँग सङ्गति गरिराख्नु भएको छ, समय बिताइराख्नु भएको छ? यदि छैन भने आफूले आफूलाई जाँच्नुहोस् प्रिय मण्डली। हामी चाहिँ यता सङ्गति गर्छौँ, एकछिनपछि फेरि संसारको जुवामा नारिन्छौँ, संसारको जुवाले दुखित बनाउँछ, निराशा बनाउँछ, कहिले पनि आशा दिँदैन प्रिय मण्डली। त्यही हामी हिजो त्यही निराशामा थियौँ, त्यही आशामा थियौँ भने किन परमेश्वरलाई ग्रहण गरेका त, है? ग्रहण गर्नु त हामीले परमेश्वरबाट पाएको आशिष प्राप्त गर्नको निम्ति हो, हामीले उद्धार र मुक्ति पाउनको निम्ति आज हामीले विश्वास गरेका हौँ प्रिय मण्डली। हामीले त्यति चान्चुने व्यक्ति होइनौँ, परमेश्वरबाट चुनेका राजकीय पुजारीगिरी हौँ, है? हामीले त्यहाँ रोमीको पुस्तकमा पाउँदछौँ प्रिय मण्डली। तपाईँहरू वचन अध्ययन गर्नुहोस्, मैले पनि यो वचन अध्ययन गर्दा अनि प्रार्थना गर्दै गर्दा आज मैले यसरी तपाईँहरूको बिचमा यसरी प्रार्थना गर्दै गर्दा यसरी वचन बोल्ने म भएको छु, किनकि म गर्व गर्छु येशु ख्रिस्टको नाममा गर्व गर्दछु प्रिय मण्डली। म येशु परमेश्वरको नाममा गर्व गर्दछु, म संसारका कुरामा गर्व गर्दिनँ, ती विनाश हुनेछन्, जतिसुकै अमूल्य किरणौँ तिन नष्ट भएर जानेछन्, तर परमेश्वरको वचन चाहिँ अनन्त अनन्त कालसम्म रहिरहनेछ प्रिय मण्डली। के तपाईँहरू विश्वास गर्नुहुन्छ? म चाहिँ विश्वास गर्दछु। आज हेर्नुहोस् प्रिय मण्डली, हजुरहरूको बिचमा यसरी प्रचार गर्नुपर्ने आवश्यकता मलाई थिएन होला, आज यो परमेश्वरबाट पाएको प्रेरणा, आज यसरी मैले हिजो म हिजोका दिनमा धेरै सङ्घर्ष गरेँ संसारमा, हेर प्रिय मण्डली, है? हामी मोर्चामा थियौँ, विभिन्न कुराहरूमा थियौँ, संसारको लडाइँमा थियौँ, तर आज त्यो संसारको लडाइँमा पनि त्यो समयलाई अहिले मैले त्यो छोडेर फेरि त्यो समयबाट म फर्केर आज परमेश्वरतिर फर्केको छु प्रेम मण्डले। अनि ती साथीहरूलाई भन्न चाहन्छु, मसँग सँगै मोर्चामा हिँड्नुभएका साथीहरूलाई मैले उत्साह दिन चाहन्छु। अस्ति अल्पत्र कमरेड आइरहनु भएको थियो, उहाँलाई पनि उत्साह दिन चाहन्छु। उद्धार र मुक्ति जीवन येशु ख्रीष्टमा मात्र छ। मैले त्यो उद्धार र मुक्ति जीवन येशु ख्रीष्टमा पाएको कारण आज तपाईँहरूको बिचमा यसरी वचन प्रचार गरिराखेको छु, यसरी बोलिराखेको छु प्रेम मण्डली। आज म तपाईँहरूको बिचमा एउटा गवाही बनिराखेको छु, म गर्व गर्न चाहन्छु, म चाहिँ येशु ख्रीष्टमा गर्व गर्न चाहन्छु। त्यसैले यौहन्ना 14:6 भन्नुभयो, म त्यो वचनले मलाई प्रेरणा दिएको, मलाई यौहन्ना 3:16 मलाई प्रेरणा दिएको, यौहन्ना 1:12 मलाई प्रेरणा दिएको, जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाममाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो प्रेम मण्डली। एक अध्यायको हामी 12 पदमा पाउँछौँ, जसले चाहिँ येशु ख्रीष्टलाई उद्धार र मुक्तिदाता भनेर ग्रहण गर्यो त्यो व्यक्ति चाहिँ परमेश्वरको सन्तान भनेर चाहिँ हामी त्यहाँ कहलिन्छौँ र परमेश्वरका सन्तान भनेर परमेश्वरले हामीलाई भन्नुहुन्छ प्रिय मण्डली। आज के परमेश्वरको सन्तान हुनलाई तपाईँको इच्छा छैन? के तपाईँसँग त्यो चाहना छैन?
कि तपाईँसँग त्यो तृष्णा छैन। यदि तपाईँसँग छ भने प्रेमले तपाईँले परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्, परमेश्वरको वचनमा अध्ययन गर्नुहोस् र साँच्चै समय चाहिँ परमेश्वरसँग बिताउनुहोस् प्रेमले। आज चाहिँ हामीले विभिन्न कुराहरू देख्ने गर्छौँ है, विभिन्न संसारमा हामीले कहिले पनि भन्ने गरेका छैनौँ, हामीले यहाँ यस्तो हुन्छ, यहाँ फलानु यस्तो हुन्छ, यस्तो ढिस्काना हुन्छ, यहाँ खराब हुन्छ, यहाँ त्यस्तो। हामी चाहिँ के गर्छौँ, यहाँ प्रेमका कुरा बाँड्छौँ, यहाँ आत्मिकका कुरा बाँड्छौँ, यहाँ चाहिँ मिलापका कुरा बाँड्छौँ। हामी चाहिँ के गर्छौँ, हामीले एकले अर्कालाई उत्साह दिने काम गर्छौँ। हामी चाहिँ के गर्छौँ, सबैलाई सम्पूर्ण मानिसलाई जुन हामीले पाएको ज्ञानलाई चाहिँ हामीले बाँडचुर गर्ने गरेका छौँ प्रेम मण्डली है। त्यसैले हाम्रो सङ्गति भनेको नितान्तै परमेश्वरसँगको सङ्गति हो र त्यो सङ्गतिबाट हामीले हरेक विश्वासीलाई उत्साह दिने हो र संसारमा भएका मानिसहरूलाई पनि उत्साह दिने हाम्रो कर्तव्य हो। हामी चाहिँ येशु ख्रिस्टका सेना हौँ है, येशु ख्रिस्टका सेना हौँ। आज चाहिँ म येशु ख्रिस्टको सेना भनेर यो संसारमा आज परिचित भएको छु प्रेम मण्डली है। मलाई संसारका मानिसहरूले म प्रेम गर्छु, संसारका मानिसहरूलाई आदर गर्छु, उहाँहरूलाई एकदमै मान्छु है। म जहिले पनि उहाँहरूलाई मान्ने गरेको छु, अझै पनि मान्छु, मेरो यो कर्तव्य हो। तर चाहिँ परमेश्वरको वचनमा रहेर म परमेश्वरको शिक्षालाई अवसर पायो भने म प्रधानमन्त्रीलाई पनि परमेश्वरको वचन सुनाउन म तयार छु। म चाहिँ यो प्रतिबद्धता गरेको छु है, मैले अस्तिबाट प्रतिबद्धता गरेको, म येशु ख्रिस्टको नाममा समय मिल्यो भने परमेश्वरको वचन चाहिँ प्रधानमन्त्री कहाँ पनि म सुनाउनलाई तयार छु प्रेम मण्डली। के तपाईँ तयार हुनुहुन्छ? आज त्यो प्रतिबद्धता गर्नुहोस् र साँच्ची नै यही नै परमेश्वरको इच्छा हो प्रेम मण्डली। धन्यवाद छ। आजको वचनबाट म यो अन्तिम खण्ड पढ्नेछु हजुरहरूको बिचमा, प्रेरितको पुस्तक हालेलुया। प्रेरितको पुस्तक अघि मैले पढ्दै थिएँ 2 अध्यायको, म चाहिँ 39 पद पढ्न चाहन्छु र आजको वचनलाई अन्त्य गर्न चाहन्छु है प्रिय मण्डली। म तपाईँहरूको बिचमा प्रेरितको पुस्तक 2 अध्यायको 39 पद पढ्नेछु। किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले चाहिँ एकदमै त्यहाँ चाहिँ के हुनेछ, त्यहाँ चाहिँ कमजोर विश्वास भन्दछ, विश्वासमा स्थिर छैन। विश्वासमा के हुनुपर्छ, हामी ढुक्क साथ परमेश्वरमा। हामी अघि हिब्रूको पुस्तक 11 हामी 6 पदमा पाउँछौँ, मेन यहाँ चाहिँ 6 पदमा स्पष्ट लेखिएको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ प्रेम मण्डली। हामी विश्वासीले हामीले आफूले आफूलाई प्रार्थना गर्ने र अरूको निम्ति पनि प्रार्थना गर्ने विश्वासी बन्नुपर्छ। अब हामी चाहिँ अरूको निम्ति प्रार्थना गर्ने विश्वासी बन्नुपर्छ प्रिय मण्डली। धन्यवाद। आजको वचनबाट यहाँहरू सबैजनालाई प्रशस्त आशिष मिलेको छ भने मैले पूर्ण विश्वास गरेको छु र आजको यो वचनको समयबाट म आफै पनि तपाईँहरूको बिचबाट बिदा हुन्छु र म प्रार्थना गर्नेछु वचनको निम्ति। हालेलुया। धन्यवाद पवित्र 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 परमेश्वर, आज तपाईँको वचन मबाट बोल्नुभयो पवित्र आत्मा। म त एउटा मध्यस्थकर्ता मात्र हो प्रिय मण्डली। साँच्चै आजको जतिजनाले यो वचन सुन्नुभएको छ, यो वचनबाट हरेकको जीवन परिवर्तन हुनुपर्छ, हरेकको जीवन परमेश्वरसँग समय बिताउने हुनुपर्दछ। प्रभु तपाईँको वचन आफैमा शक्तिशाली छ परमेश्वर। जतिजनाले सुन्नुभयो उहाँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुहोस्, उहाँको काममा आशिष दिनुहोस्, उहाँको व्यवसायमा आशिष दिनुहोस्, उहाँको आत्मिक जीवनमा आशिष दिनुहोस्। प्रभु तपाईँको वचनले भरिपूर्ण जीवन, सधैँ आनन्द गर्ने जीवन दिनुहोस् प्रभु भनेर म प्रार्थना गर्दछु प्रभु तपाईँसँग। धन्यवाद। सबै आदर भक्ति महिमा प्रशंसा येशु ख्रिस्टको नाममा। आमेन आमेन आमेन। जय मसी जय मसी जय मसी जय मसी। सबैजनालाई जय मसी है, जय मसी। तपाईँहरूलाई म निरन्तर प्रार्थना गर्नेछु है, मेरो यही नै प्रतिबद्धता हो। यो पृथ्वीमा रहुन्जेल, सास रहुन्जेल म निरन्तर संसारमा भएका सम्पूर्ण मानिसको लागि प्रार्थना निरन्तर गर्नेछु। धन्यवाद। तपाईँहरूबाट बिदा हुन्छु। जय मसी। जय मसी। हुन्छ, हाम्रो यादव दाजुलाई धेरै धेरै धन्यवाद छ। परमेश्वरलाई महिमा भएकोस्। अनि आजको सुन्दर समयमा सुन्दर वचन लिएर हाम्रो बिचमा उपस्थित हुनुभयो, अनि सबैजनाले हामी वचन सुन्यौँ, 112 हामी पुगेका छौँ अनि वचन सुन्नको लागि। अनि एकदमै सान्दर्भिक अनि एकदमै अर्थपूर्ण शीर्षकमा रहेर उहाँले कुरा गर्दै हुनुहुन्थ्यो, अनि ज्योतिका सन्तान भइकन जिउनु भनेको चाहिँ अनि ख्रिस्ट यीशुलाई धारण गरेर जिउने कुराहरू हो, होइन?
अनि ख्रीष्ट येशु संसारको ज्योति हुनुहुन्छ भन्ने कुरा यौना आठको एघार यौना आठको बाह्र पदले भन्दछ। अनि येशु ख्रीष्ट ज्योति हुनुहुन्छ भने येशु ख्रीष्टलाई धारण गर्ने व्यक्तिहरू पनि संसारको लागि ज्योति हुने। यो ज्योति भन्ने बित्तिकै चाहिँ अब चाहिँ उज्यालोमा चम्किने होइन कि अँध्यारोमा चम्किने, अँध्यारो भन्ने बित्तिकै आध्यात्मिक पापमा चम्किने कुराहरू हो। जहाँ पाप छ त्यहाँ चाहिँ प्रभु येशु ख्रीष्टको वचन चाहिँ ज्योति भएर चम्किनु पर्छ, मानिसहरूलाई चाहिँ डोर्याउनु पर्छ, आध्यात्मिक अगुवाई चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर बताइएको छ है। अनि यही कुरा आज संसारमा चाहिँ हामीले बुझ्न नसकेको कुराहरू हो। जब हामी ज्योति हौँ भने हामी चम्किनु पर्छ, हामीले उज्यालो दिनुपर्छ। अब हामीमा ज्योति बिस्तारै चाहिँ आज हराउँदै गइराखेको छ क्या। अनि यौन्नाको सरी मत्तीको पुस्तकमा पनि लेखेको छ पाँच अध्यायमा, मानिसहरूले बत्ती बालेर पातीले त छोप्दैनन् अनि त्यो बत्तीलाई चाहिँ उज्यालोको निम्ति समाधानमा राख्छन् भने जस्तै आज हाम्रो ज्योति चाहिँ चम्किनु पर्ने, हामीबाट उज्यालो भन्ने कुरो त्यो सब परमेश्वरको वचनका सुकर्महरू असल कामहरू चाहिँ प्रस्तुत हुनुपर्ने हो, प्रकट हुनुपर्ने हो, देखिनु पर्ने हो। त्यो कुरा चाहिँ आज देखिन सकिरहेको छैन। हाम्रो बत्तीलाई चाहिँ केले छोपिरहेको छ? पातीले छोपिरहेको छ। हामी अन्य जातिहरूको लागि चाहिँ होइन गैर मसीहहरूको लागि ख्रिस्टको घराना भन्दा बाहिर भएका व्यक्तिहरूको लागि चाहिँ के हो? मार्ग निर्देशन गर्ने व्यक्तिहरू, उज्यालोमा ल्याउने व्यक्तिहरू भन्ने कुरा चाहिँ आजको वचनले सिकाइरहेको थियो होइन। प्रभुलाई धन्यवाद भएको होस्। अनि विशेष गरी अब हामीभित्र विश्वासका कुराहरू अनि कामका कुराहरू अनि जिउने कुराहरू त छँदैछन् अनि हामीले यसलाई चाहिँ कन्टिन्यू अगाडि लिएर जानुपर्ने हुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। अनि अब यो समय चाहिँ हाम्रो दादालाई दिन चाहन्छु अनि दादाले लिनुहुनेछ अनि उहाँले पनि अलिअलि केही कुराहरूलाई चाहिँ भन्नुहुनेछ। दादालाई यो समय हुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद अनि जयमसी भन्न चाहन्छु सबै सम्पूर्ण तल बस्नुहुने हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनि विशेष गरी आज हाम्रो बिचमा वचन बाँड्नुहुने हाम्रो आदरणीय सरलाई धेरै धेरै धन्यवाद अनि जय मसिह थ्याङ्क यू। प्रभुले धेरै आशिष दिनुभएको होस्, एकदमै आशिषमय वचन हाम्रो बिचमा बाँडिदिनु भयो है। अनि साँच्चै नै प्रिय मित्रहरू, हामीलाई जसरी परमेश्वरले वचनमा प्रतिज्ञा गर्नुभएको छ, यदि हामी त्यो प्रतिज्ञालाई सम्झेर प्रभुतिर फर्क्यौँ भनेदेखि हाम्रो जीवनमा आशिषै आशिष छ। तपाईँहरूलाई थाहा छ, जब येशु ख्रीष्ट त्यो आफ्नो मिसन लिएर यो संसारमा एउटा मानव रूपी शरीरमा उहाँले धेरै मानिसहरूलाई शिक्षा सिकाउँदै हुनुहुन्थ्यो अनि एकजना मानिसलाई उहाँले बाटोमा देख्नुभयो अनि देखेर जब त्यो मानिससँग येशु टच हुनुभयो, जब येशु उसको घरमा जानुभयो अनि उसले आफ्नो जीवनै परिवर्तन गरेको छ। लुका राची सुसमाचार 19 अध्यायमा यो कुरा पाउन सक्छौँ। एकजना पुड्का व्यक्ति थिए, तिनी चाहिँ कर उठाउने एउटा हाकिम थिए, तिनी जब येशुलाई हेर्न येशु को हुनुरहेछ भनेर बाटोमा कुरेर बसिराखेको बेलामा येशुले उसको भित्र मनलाई छुनुभयो, मनलाई हेर्नुभयो, यो व्यक्तिको जीवन अब परिवर्तन हुन खाँदो छ है। ऊ भित्रदेखि एकदमै पश्चातापी हृदय लिएर उसलाई येशुलाई भेट्न आएको थियो, ऊ येशुलाई हेर्न चाहन्थ्यो, येशु को हुनुहुन्छ भनेर उसलाई बाटोमा बसेर येशुलाई कुरेर बसिरहेको थियो। जब येशुले उसलाई देख्नुभयो अनि येशुले भन्नुभयो मलाई आज तिम्रो घरमा बास बस्नु परेको छ। हेर्नुहोस् त आज कतिजना मानिसहरू छौँ, हामी यस्तो व्यक्तिहरू छौँ जो हामी संसारमा अन्धकार रूपमा अन्धकारमै जीवन जिइरहेका छौँ। येशु को हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छैन, कतिजना मानिसहरूले थाहा पाएर पनि लत्याउनु भएको छ अनि येशु तपाईँको घरमा आज आउन चाहनुहुन्छ। जुन व्यक्तिको घरमा जब येशु आउनुहुन्छ नि प्रिय मित्रहरू, त्यो व्यक्तिको जीवन नै परिवर्तन गरेर छोडिदिनुहुन्छ येशुले। यहाँनिर येशुले जब जखायसको जीवनमा जब येशु आउनुभयो त्यसपछि जखायसलाई भन्नुभयो आज यो घरमा उद्धार आएको छ है, यो व्यक्ति मेरो छोराले उद्धार पाएको छ है। उसले जखायसले आफूले अन्यायमा लिएका आफूले अत्याचारमा गरेका सबै कुराहरू के गरिदिएको छ? गरिबहरूलाई बाँडिदिन्छ भनेर येशुसँग प्रतिज्ञा गरेको छ। प्रिय मण्डली परिवार, आज हामीले यो वचनलाई एकदमै विचार गर्नुपर्छ। हामी वचन सुनेर आफैले आफैलाई धोका दिने विश्वासी होइन, तर वचन सुनेर हामी प्रभुको अगाडि गएर पश्चाताप गर्ने विश्वासी हुनुपर्छ है। जब येशु ख्रीष्ट स्वर्गारोहण हुनुभयो, उहाँले चेलाहरूलाई भन्नुभयो जब पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू पहिला यरुसलेममा आफ्नो घरमा मेरो निम्ति गवाही हुनेछौ, त्यसपछि तिमी समाजमा सामरियामा मेरो निम्ति गवाही हुनेछौ, त्यसपछि पृथ्वीको अन्तिम छेउसम्म मेरो गवाही र साक्षी हुनेछौ भनेर जब येशुले भन्नुभएको थियो, त्यसपछि एकै दिनमा 3,000 जना मानिसहरूले के गरेका छ? त्यहाँ येशुलाई पाउनु भएको छ। प्रियहरू है, कति आशिषमय वचन छ, कति मिठो वचन छ, प्रभुको वचनहरू कति अचम्मको छ। हामीले यो वचनलाई कहिले पनि भुल्नु हुँदैन। यदि भुलेर हामी आज संसारको बाटोमा तर्किएर हिँडेका छौँ भने हामीले चाहिँ हाम्रो जीवनमा एकदमै ठुलो दुःखहरू समस्याहरू पाउँछौँ,
त्यो समस्याबाट हामी छुटकारा पाउन बहुत गाह्रो हुन्छ मण्डली परिवार, बहुत गाह्रो हुन्छ। मलाई पनि प्रभुले धेरै समय भागेको कारणले अहिले फेरि सामान्य ल्याउनु भएको छ है, उहाँको राज्य विस्तारको निम्ति मलाई प्रभुले चुनेर ल्याउनु भएको छ है। म यति बोल्न सक्ने, यति हँसिलो मसिलो, यति यति खुसीले व्यक्त गर्न सक्ने, यति आनन्दले भरिएर बोल्न सक्ने व्यक्ति होइन है। म संसारमा धेरै धेरै रिसाउने व्यक्ति, धेरै घमण्ड गर्ने व्यक्ति है, अनि म संसारको धन सम्पत्तिमा भरोसा गर्ने व्यक्ति केही होइन रहेछ। प्रभुले एक दिन मलाई सामर्थ्य ल्याउनु भयो, मेरो छोरा तिमी चाहिँ अब तिमी जुन बाटोमा हिँड्दैछौ त्यो बाटोबाट फर्केर अब मेरो राज्य विस्तारको निम्ति तिमी आउनुपर्छ, आऊ भनेर मलाई प्रभुले जब बोलाउनु भयो मैले प्रभुको आवाजलाई सुने अनि म यसरी प्रभुको अगाडि प्रभुको वचनलाई लिएर बोल्न सक्ने भएँ। प्रिय मण्डली परिवार, आज प्रभुले हामीलाई हरेकको शब्दबाट, हरेकको बोली वचनबाट प्रभुले हामीलाई बोलाउँदै हुनुहुन्छ, मेरो छोरा तिमी जुन बाटोमा गइरहेको छौ त्यो बाटोबाट फर्क, फर्केर आऊ, म तिमीलाई कुरेर बस्नेछु। अस्ति पनि हामी उडन्त पुत्रको त्यो कान्छो छोराको प्रथालाई हेर्दै थियौँ, जब त्यो कान्छो छोरा टाढाबाट आउँदै थियो उसको बुवाले देख्यो अनि बुवाले गएर दौडेर गएर बुवाले अङ्कालो मारेर है मेरो छोरा फर्केर आयो भनेर कति खुसी भएर उसले आफ्नो छोरालाई अङ्कालो मारेको छ। अनि आज हरेक हरेक व्यक्ति जो परमेश्वरमा फर्किन चाहनुहुन्छ तपाईँलाई परमेश्वरको बुवाले फर्केर बस्नु भएको छ, कुरेर बस्नु भएको छ, कतिखेर मेरो छोरा फर्केर आउँछ म त्यसको निम्ति भोज गर्नेछु, त्यसको निम्ति आनन्द मनाउनेछु भनेर प्रभुले जहिले पनि कुरेर बस्नु भएको छ। हालेलुया, धन्यवाद यो समयको लागि हुन्छ, बाँकी समय आफ्नो बुवाले पनि दिन चाहन्छु है। त हुन्छ, धन्यवाद सर हाम्रो दादालाई। अनि आजको वचन चाहिँ एकदमै अर्थपूर्ण छ अनि बुझ्नेलाई धेरै राम्रो वचन हो यो। अनि ज्योतिका सन्तान भएर हेर्नु भनेको चाहिँ अँध्यारोलाई इन्कार गर्नु हो, अनि अँध्यारो भनेको चाहिँ आध्यात्मिक पाप हो, अनि पापका कुराहरूमाथि चाहिँ मण्डली विजय हुनुपर्छ। अनि एउटा क्रिस्चियन जीवनमा चाहिँ त्यो कुरालाई हामीले विचार गर्नुपर्ने हुन्छ। मैले अघि लेख्दै थिएँ अनि हामी चाहिँ विशेष गरी उज्यालो पार्ने एउटा टर्च लाइट जस्तै हो, हामीसँग त्यो उज्यालो एउटा प्रकाश हुनुपर्छ, अनि त्यो प्रकाश चाहिँ प्रभु येशू ख्रीष्टको वचनमा छ। अनि जब रहन्छौँ नि हामी त्यो वचनमा अनि मात्र त्यो प्रकाश हाम्रो जीवनबाट चाहिँ संसारमा चम्किन्छ, अनि मात्र मानिसहरू चाहिँ उज्यालोमा आउन सक्छन् है। अनि यो वचनले एक कुरा भन्दै थियो आज, अनि यो समय हाम्रो रीना सिस्टरलाई दिन चाहन्छु, मैले समय लिनुहुनेछ, सबैजनाले स्क्रिनमा थिचिदिनु होला है, अलिकति आवाज अड्किराखेको छ। कृष्ण नाममा सबैलाई जय होस् है, अनि धन्यवाद परमेश्वरलाई है यो समय दिनुभयो हामीलाई, अनि धेरै धेरै धन्यवाद हाम्रो यादव सरलाई जसरी हाम्रो बिचमा चाहिँ यसरी हामीलाई अगाडि नै मोटिभेट गर्दै हामीलाई